पूर्णमदः पूर्णमिदं नात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्तिः शान्तिः शान्तिः। सच्चिदानंद भगवान को जय। सद्गुरुदेव भगवान को जय। हरिहर भगवान को जय। वैदिक सत्य सनातन धर्म को जय। ओम नमः पार्वती पतये हर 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 महादेव। ब्रह्मण्यध्यस्तमायादि निवृत्तिं कुरुते तुषा विद्या यदि न मायायाः प्रत्यगात्मन्यसंभवात्। प्रत्यगात्मा परं ज्योतिर्माया सा तु महत्तमः। तथा सति कथं माया संभव प्रत्यगात्मनि। तस्मात् तर्क प्रमाणाभ्यां स्वानुभूत्या च चिद्घने स्वप्रकाशैक संसिद्धेर्नास्ति माया परात्मनि। व्यावहारिक दृष्टेयं विद्या विद्या न चान्यथा। तत्त्वदृष्ट्या तु नास्त्येव तत्त्वमेवास्ति केवलम्। व्यावहारिक दृष्टिस्तु प्रकाशाव्यभिचारतः। प्रकाश एव सततं तस्मात् अद्वैतमेव हि। अद्वैतमिति चोक्तिस्तु प्रकाशाव्यभिचारतः। प्रकाश एव सततं तस्मान् मौनं हि युज्यते। प्रत्यक्षादि प्रमाणैश्च तर्कैः श्रुत्या तथैव च स्वगुरोरुपदेशेन प्रसादेन शिवस्यतु। कंद पुराण अंतर्गत सुत संहिता अंतर्गत ब्रह्म गीता में हामीहरू चर्चा गर्दैछौं। यहाँ देवता र ब्रह्माजी को संवाद चलिरहेको छ। देवताहरू ब्रह्माजी को सान्निध्य में गएर यही प्रश्न गरे कि वेदार्थ के हो। ब्रह्माजीले देवताहरूलाई पहिला त उत्तर दिनुभयो, वेदार्थ इदमित्थम गरेर कुनै पनि शब्दबाट प्रतिपादन गर्न सकिँदैन, त्यो अवाच्य हो। सर्वथा सर्वचेतनैहि अवाच्य। सदा सर्वदा कुनै पनि चेतनहरूले इदमित्थम गरेर प्रतिपादन गर्न सक्दैनन्। अर्थात अविधावृत्तिद्वारा वेदार्थ प्रतिपादित छैन। अविधावृत्तिद्वारा त्यो वेदार्थलाई सम्झिन सकिँदैन। लक्षणावृत्तिको माध्यमले त्यो तत्त्वलाई अनुभव गर्न सकिन्छ। त्यो के हो त भन्ने प्रसङ्गमा अस्ति देवः स्वतः सिद्ध साक्षी सर्वस्य सर्वदा संसारार्णवमग्नानां साक्षात् संसारमोचकः। त्यो स्वतः सिद्ध देव साक्षी हो संपूर्ण को, जसको नाम शिव हो। शिव अर्थात कल्याण स्वरूप। जुन तत्त्वलाई अलग अलग दार्शनिकहरूले आफ्नो आफ्नो रूपले प्रतिपादन गर्छ। कसैले शिव भन्छ, कसैले विष्णु भनेर प्रतिपादन गर्छ।
कसैले बुद्ध भनेर प्रतिपादन गर्छन् त कसैले अरिहन्त परमात्मा भनेर प्रतिपादन गर्छन्। कुनै दार्शनिकहरूले यो सम्पूर्ण जगतको कर्ता हो भनेर प्रतिपादन गर्छन्। विभिन्न रुचि भएका व्यक्तिहरूले अलग अलग रूपले प्रतिपादन गरे पनि वास्तविक रूपमा विचार गर्ने हो भने त्यो के हो त भन्दा प्रत्यगात्मा हो। प्रत्यगात्मा अर्थात् शुद्ध चैतन्य, जसलाई कुनै पनि नाम रूपले उपाधिले कहिल्यै पनि परिवर्तन गर्न सक्दैन, अपरिवर्तनशील छ। प्रत्यगात्माको अर्थ हुन्छ प्रति, अंचति, गच्छति, बाह्य विशेषु प्रतिकूलतया इति प्रत्यक। अंचुगतौ धातु छ व्याकरणमा, संस्कृत व्याकरणमा। त्यसको अर्थ हुन्छ जाने, हिँड्ने। तो प्रति, अंचति, गच्छति। अंचति गच्छति कहाँ जान्छ? बाह्य विषयेषु प्रतिकूलतया, बाहिरी विषयमा जो सदा सर्वदा प्रतिकूलतया जान्छ अर्थात् प्रतिकूलताको व्यवहार गर्छ, बाहिरी विषयमा जो आकर्षित हुँदैन, बाहिरी विषयलाई जसले प्रभावित गर्दैन, त्यही तत्व के हो? प्रत्येक तत्व। त्यही प्रत्येक तत्व नै वास्तविक के हो? शुद्ध वस्तु। वेदांत सिद्धांत में जानी हो भने सच्चिदानंदानंता द्वयम ब्रह्म वस्तु तद भिन्नम अखिलम अवस्तु। सत, चित, आनंद, अनंत, अद्वय जो ब्रह्म तत्व हो त्यो नै वास्तविक के हो? वस्तु। त्योदेखि अतिरिक्त सम्पूर्ण के हुन्? अवस्तु। अर्थात् जति पनि हामीहरूको अनुभवमा आउँछन्, यी अनुभवमा आउने जति सम्पूर्ण वस्तुहरू के, यी पदार्थहरू के हुन्? अवस्तु। जति पनि हाम्रो अनुभवमा आएका छन् यिनीहरू अवस्तु हुन्। किन अवस्तु हुन् भन्दा वस्तु त्यो हो जसको त्रैकालाबाध्यत्वम सत्यत्वम, जसको तीनै कालमा बाध हुँदैन। अर्थात् भूतकालमा पनि त्यो उस्तै थियो, वर्तमान कालमा पनि त्यो उस्तै छ, भविष्यत कालमा पनि त्यो उस्तै रहन्छ। तो भूत, भविष्यत, वर्तमान तीनै कालमा समान रहने भएको हुनाले, एक रूप एक रस रहने भएको हुनाले त्यो के हो त भन्दा वस्तु। अरू जति पनि छन् पदार्थहरू देखिने, अनुभवमा आउने, यिनीहरू प्रत्येक क्षण क्षणमा के हुन्छन्? परिवर्तनशील हुन्छन्। प्रत्येक क्षणमा परिवर्तन हुने भएको हुनाले यिनीहरू के हुन्? अवस्तु हुन्। यही अवस्तुको नाम नै हो संसार। संसार मतलब संसरति इति संसार, जो सरिरहन्छ। कहिले कस्तो छ, कहिले कस्तो छ, कहिले कस्तो छ, कहिले अनुकूल, कहिले प्रतिकूल, अनेक प्रकारको रूपमा जो अनुभवमा आउँछ त्यो के हो त भन्दा संसार। जो सदा सर्वदा एक रूपमा एक रसमा रहन्छ त्यही के हो? वास्तविक वस्तु हो। त्यही भएर विचार गर्ने हो भने जो अनुभव गर्ने, सुख दुःखको अनुभव गर्ने अथवा केही पनि साक्षात्कार गर्ने जो आत्मतत्व, चेतन तत्व हो त्यो एउटै छ। बाल्यावस्थामा पनि त्यही थियो, युवावस्थामा पनि त्यही थियो, वृद्धावस्थामा पनि त्यही रहन्छ। इन्द्रियहरू पनि बदलिन्छन्, शरीर पनि बदलिन्छ, परिवर्तनशील छ। यदि शरीरलाई आत्मा मान्ने, इन्द्रियलाई आत्मा मानियो, प्रत्येक आत्मा मानियो भने जसले अनुभव गरेको थियो त्यसैलाई स्मरण हुन्छ। अनुभव कुनै व्यक्तिले गरोस्, स्मरण कसैलाई होस् यस्तो हुँदैन। यदि शरीरले अनुभव गरेको भए, इन्द्रियले अनुभव गरेको भए शरीर रुग्ण हुन्छ, इन्द्रियहरू पनि अशक्त हुन्छन्, स्मरण नहुनुपर्ने। कुनै ठाउँमा तीर्थयात्रा गर्न गइयो, कुनै दृश्यहरू देखियो युवावस्थामा, समय बित्दै गयो, वृद्धावस्था आइसकेपछि त्यो समयमा यात्रा गर्न गएका सहयात्रीहरू आएर चर्चा गर्छन्, हामीहरूले अमुक समयमा अमुक अमुक ठाउँमा यात्रा गरेका थियौँ भन्दा इन्द्रियमा, आँखामा देख्ने शक्ति छैन, उसले
जसले देखेको थियो उस समयमा यी आँखाबाट मानौ ती आँखाले अहिले देख्न सक्दैनन्, तर त्यो चर्चा गर्ने हो भने स्मरण आउँछ कि आउँदैन? स्मरण आउँछ। हामीहरू अमुक समयमा वहाँ गएका थियौँ। यदि आँखाले देखेको हो, आँखाले अनुभव गरेको भन्ने मान्ने हो भने आँखा त छैनन् तर स्मरण भइरहेको छ। अन्य कुनै पनि यस्तै गरी धेरै चिजहरूको अनुभव भएको हुन्छ युवा अवस्थामा। वृद्धावस्थामा जाँदा जाँदा सम्पूर्ण इन्द्रियहरूको उपघात हुन्छ, इन्द्रियहरू नष्ट हुन्छन्, देख्ने सुँघ्ने शक्ति नष्ट भएर पनि स्मरण हुन्छ। त्योद्वारा के सिद्ध हुन्छ? अनुभव गर्ने शरीर पनि होइन, अनुभव गर्ने इन्द्रियहरू पनि होइनन्। शरीर र इन्द्रियहरूदेखि अतिरिक्त कुनै तत्त्व छ जो पहिला पनि थियो, अहिले पनि छ, पछि पनि रहन्छ। त्यही तत्त्वको माध्यमले यी सम्पूर्ण हाम्रा इन्द्रियहरूले के गर्छन्? तत्तद विषयको अनुभव गर्छन्। त्यही कुरो उपनिषदमा पनि आएको थियो, केनेसितं पतति प्रेषितं मनः केन प्राणः प्रथम प्रैतियुक्तः केनेसितां वाचमिमां वदन्ति चक्षुः श्रोत्रम क औदेवो युनक्ति। अर्थात् यी सम्पूर्ण इन्द्रियहरूलाई, कर्णहरूलाई आफ्नो आफ्नो कार्यमा प्रेरित गर्ने को हो त? कुन तत्त्वको माध्यमले, कुन तत्त्वको सहाराले यी सम्पूर्ण इन्द्रियहरू तत्तत कार्य गर्नको लागि शक्त छन्, समर्थ छन्? त्यही तत्त्व हो प्रत्यक। त्यसैलाई वेदान्त शास्त्रमा ब्रह्म तत्त्व भनिन्छ। ब्रह्मणि अध्यस्त माया। त्यो ब्रह्म तत्त्व, जो प्रत्येक तत्त्व, शुद्ध तत्त्व, त्यही शुद्ध तत्त्वमा माया के छ? अध्यस्त छ। अध्यस्त भनेको वास्तविक होइन तर देखिएको छ। रस्सीमा सर्प देखिए झैं। जसरी रस्सीमा सर्प देखिन्छ, सर्प त छैन त्यहाँ, नभएको सर्प देखिएको छ, त्यस्तै किसिमले वास्तविक के हो? ब्रह्म हो, प्रत्येक तत्त्व हो। त्यो प्रत्येक तत्त्वमा माया के छ? अध्यस्त छ। अब मानौ माया अध्यस्त छ भने ती मायामा तीन प्रकारका गुणहरू कस्ता छन्? ती पनि अध्यस्तै भयो। ती तीन प्रकारका गुणहरूद्वारा उत्पन्न भएको यो संसार कस्तो छ? यो पनि अध्यस्त छ। यही संसारमा उत्पन्न भएका हामीहरू कस्ता छौँ? हामी पनि अध्यस्त छौँ। जसरी माया वास्तविक सत होइन भने ती मायाबाट उत्पन्न भएका यी सम्पूर्ण जगत कार्यवर्गहरू कसरी सत हुन्छ? जसरी पानीमा तरङ्ग आउँछ, बुलबुलाहरू आउँछन्, फोकाहरू आउँछन्, फिन आउँछ, त्यो पानीको सत्तादेखि अतिरिक्त तरङ्गको पनि स्वतन्त्र सत्ता छैन, फोकाको पनि स्वतन्त्र सत्ता छैन, फिन्चको पनि स्वतन्त्र सत्ता छैन। वास्तविक रूपमा विचार गर्ने हो भने ती सबै के हुन्? केवल पानी। त्यस्तै किसिमले जो शुद्ध प्रत्येक तत्त्वमा, ब्रह्म तत्त्वमा यो सम्पूर्ण जगत के छ? अध्यस्त छ। त्यही भएर अधिष्ठानको सत्तादेखि अतिरिक्त स्वतन्त्र सत्ता अध्यस्तको हुँदैन। जो अध्यस्त पदार्थ हो, आरोपित पदार्थ, त्यो आरोपित पदार्थको सत्ता कसमा आश्रित छ? अधिष्ठानमा। सर्प कसमा आश्रित छ? रस्सीमा, डोरीमा। त्यस्तै किसिमले यो सम्पूर्ण जगत पनि कसमा आश्रित छ? सच्चित आनन्द स्वरूप परमात्मामा आश्रित छ। यदि सच्चित आनन्द स्वरूप परमात्मामा आश्रित नहुने हो भने यो के हुन्छ? फैलिन्छ, यत्र तत्र सर्वत्र हुन्छ। जसरी धागो नभएसम्म माला स्थित हुँदैन, त्यस्तै किसिमले यो जगत पनि यदि त्यो सूत्रात्मामा, परमात्मामा स्थित नहुने हो भने यो सम्पूर्ण के हुन्छ? फैलिन्छ। त्यसकारणले ब्रह्मणि अध्यस्त मायादि निवृत्तिम कुरुते तुषा। अब ब्रह्ममा अध्यस्त के हो? माया। अब त्यो मायाको निवृत्ति कहाँबाट हुन्छ त? त्यसको निवृत्ति हुन्छ विद्याबाट। एउटा कुरा निवृत्ति हुन्छ। अर्को कुरो यदि अझ सूक्ष्म विचार गर्ने हो भने निवृत्ति हुँदै हुँदैन। निवृत्ति त्यसको हुन्छ जो पहिला थियो। माया छँदै छैन। नभएको मायाको विद्याले कसरी निवृत्ति गर्ने? कुनै वस्तु भएन त्यसलाई प्राप्तौ सत्याम एव निषेध। कुनै पनि वस्तुको कहीँ पनि प्राप्ति भयो भने बल्ल के गरिन्छ? निषेध गरिन्छ। कहीँ भित्र लेख्या हुन्छ नि, प्रवेश निषेध, अनुमति बिना
प्रवेश निषेध, प्रवेश गर्न निषेध गरिएको छ। अब व्यक्ति त्यहाँ प्रवेश गर्यो भने अनि बल्ल त्यसलाई भनिन्छ कि यहाँ जानु हुँदैन भनेर। गएकै छैन, कसरी निषेध गर्ने? प्राप्तौ सत्याम एव निषेध, भए निषेध गर्ने हो। प्राप्त भए, प्राप्तै भएको छैन निषेध कसरी गर्ने? अर्को कुरो विचार आउँछ, ब्रह्ममा अध्यस्त माया हो। यदि अध्यस्त माया हो, माया भनेको कुनै तत्त्व छ भने त्यसको विद्याबाट निवृत्ति हुन्छ। अब माया नै छैन भने कसरी निवृत्ति गर्ने? कारण विचार गर्ने हो भने प्रत्येक आत्मामा माया पनि सम्भव छैन, देखिँदैन। तो ब्रह्मणि असम्भवात्, मायाया ब्रह्मणि असम्भवात्। त्यो नभएको मायालाई विद्याले कसरी निवृत्ति गर्ने त भन्दा हामीहरूको यो के हो? अज्ञान अथवा भ्रम। जसरी रस्सीमा नभएको सर्प देखिन्छ, त्यो सर्पबाट हामी डराउँछौँ, भाग्छौँ, दौडिन्छौँ, हातखुट्टा भाँचिन्छन्, अनेक प्रकारका क्रियाहरू हुन्छन् त्यहाँबाट। जसरी त्यस्तै किसिमले नभएको मायाबाट पनि के हुन्छ? यो सम्पूर्ण संसार देखिएको छ। यही कुरो गौडपादाचार्यले भन्नुहुन्छ गौडपादकारिकामा, आदौ अन्ते च यन्नास्ति वर्तमानेऽपि तत्तथा वितथै सदृशा सन्तो वितथा इव लक्षिता। आदौ अन्ते च यन्नास्ति, जो पहिला पनि थिएन, अन्त्य भनेको पछि पनि रहँदैन। तो पहिला पनि थिएन, पछि पनि रहँदैन भने वर्तमानेऽपि तत्तथा, वर्तमानमा पनि त्यो त्यस्तै हो, अर्थात् वर्तमानमा पनि छैन। यदि विचार गर्ने हो भने वर्तमानमा पनि छैन। जसरी त्यो पहिला मिथ्या थियो, पछि गएर मिथ्या हुन्छ, त्यस्तै किसिमले अहिले पनि त्यो के हो? मिथ्या हो। जसरी स्वाप्निक पदार्थ चाहिँ स्वप्नमा देखेको जो पदार्थ हो त्यो वास्तविक हो कि अवास्तविक हो? अवास्तविक हो। जहिलेसम्म स्वप्न देखिन्छ तहिलेसम्म त्यो वस्तु वास्तविक जस्तो लाग्छ। स्वप्नबाट निवृत्ति हुँदा बित्तिकै व्यक्ति जाग्यो भने त्यो पदार्थ कस्तो छ? अवास्तविक छ। विचार गरौँ, जसरी स्वप्नको पदार्थ जाग्रतमा आउँदा अवास्तविक हुन्छ, त्यो काम लाग्दैन, त्यस्तै किसिमले जाग्रतको पदार्थ के स्वप्नमा काम लाग्छ? तो जाग्रतको पदार्थ स्वप्नमा काम लाग्दैन भने जसरी स्वाप्निक पदार्थ जाग्रतमा मिथ्या हो, त्यस्तै किसिमले जाग्रत पदार्थ पनि के हो? स्वप्नमा मिथ्या हो। ओम नमः पार्वती पतये, हर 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 महादेव। आदावन्ते च यन्नास्ति वर्तमानेऽपि तत्तथा वितथै सदृशा सन्तो वितथा इव लक्षिता। जो पदार्थ आदि अर्थात पूर्व कालमा थिएन, अन्ते च यन्नास्ति, जो पदार्थ अन्तिममा पनि रहँदैन, अर्थात जसको पहिला पनि वास्तविक सत्ता थिएन, पछि पनि जसको वास्तविक सत्ता रहँदैन भने वर्तमानमा देखिएर पनि त्यो वास्तविक होइन। जसरी स्वप्नमा देखिएका पदार्थहरू जाग्रतमा काम आउँदैनन्, त्यस्तै किसिमले जाग्रतमा देखिएका पदार्थहरू पनि स्वप्नमा काम आउँदैनन्। तो जसरी स्वाप्निक पदार्थहरू मिथ्या हुन्, अवास्तविक हुन्, त्यस्तै किसिमले जाग्रतमा देखिएका पदार्थहरू पनि के हुन्? अवास्तविक हुन्, मिथ्या हुन्। त्यसकारण के सिद्ध हुन्छ? जसरी ब्रह्ममा अध्यस्त मायाको कुनै पनि स्वतन्त्र सत्ता छैन, जसरी त्यस्तै किसिमले यी मायाबाट उत्पन्न भएका जाग्रतमा देखिएका पदार्थहरूको पनि स्वतन्त्र कुनै सत्ता छैन। ब्रह्मको सत्तामा यिनीहरू के छन्? आश्रित छन्। तो ब्रह्मण्य अध्यस्त मायादि निवृत्तिम कुरुते तुसा विद्या। अब ब्रह्ममा अध्यस्त भएको मायालाई विद्याले कसरी निवृत्त गर्ने त? ब्रह्ममा कुनै माया नामक कुनै पदार्थ अध्यस्त भएको भए, पदार्थ भएको भए त्यसलाई विद्याले निवृत्त गर्ने हो। पदार्थ नै छैन, प्राप्ति नै भएको छैन भने निषेध कसरी गर्ने? निषेध गर्नको लागि त पहिला प्राप्त हुनु पर्यो। त्यसकारण यो सिद्ध हुन्छ, विचार गर्दै जाँदा माया नामक पनि कुनै पदार्थ छैन। त्यही भएर मायालाई सत पनि भन्न सकिँदैन, असत पनि भन्न सकिँदैन।
सतको अर्थ हो त्रैकालाबाध्यत्वम सत्यत्वम, जसको तीनै कालमा बाध हुँदैन। अब यहाँ कुरो आयो विद्या, यदि माया यदि वास्तविक सत भए मायाको निवृत्ति नहुनु पर्ने, असत भए माया नदेखिनु पर्ने। सबैलाई प्रतीत पनि भएको छ, हामीले देखिरहेका छौँ, व्यवहार पनि गरिरहेका छौँ। तो सचेत नबाध्येत असचेत न प्रतीयेत। माया सत भएको भए त्यसको निवारण नहुनु पर्ने, बाधित नहुनु पर्ने। तर प्रकाश आउँदा बित्तिकै, विद्या आउँदा बित्तिकै त्यो मायाको के हुन्छ, निवृत्ति पनि भएको अनुभव हुन्छ। असचेत न प्रतीयेत, यदि असत हुन्थ्यो माया भने, जसरी ख पुष्प बन्ध्यापुत्र प्रतीत हुँदैन, निजहरूको अनुभव हुँदैन, त्यस्तै किसिमले माया पनि वास्तविक असत्य भएको भए त्यसको प्रतीति नहुनु पर्ने। देखिएको छ, व्यवहार हामीले गर्छौँ। त्यसकारण सत पनि होइन असत पनि होइन, यो के हो त भन्दा सद सदभ्याम विलक्षणम अनिर्वचनीयम। सत पनि होइन असत पनि होइन, सत र असत देखियो के हो त भन्दा विलक्षण। विलक्षण भने कसरी प्रतिपादन गर्ने त, कुन शब्दबाट प्रतिपादन गर्ने त भन्दा अनिर्वचनीयम। निर्वचन गर्नको लागि कुनै पनि शब्द छैन मायाको लागि। त्यो भएर भगवान शङ्कराचार्यले भन्नुहुन्छ सन्नाप्य सन्नाप्य उभयात्मिकानो भिन्नाप्य भिन्नाप्य उभयात्मिकानो सांगाप्य नंगाप्य उभयात्मिकानो महाद्भुता निर्वचनीय रूपा। सन अपि न असन अपि न, माया सत पनि होइन असत पनि होइन, र सत र असत उभय पनि होइन। सन्नाप्य सन्नाप्य उभयात्मिकानो, सत होइन, सत भएको भए त्यसको बाध नहुनु पर्ने, असत होइन असत भएको भए नदेखिनु पर्ने, बाधित पनि हुन्छ देखिन्छ पनि, त्यसकारण सत पनि होइन असत पनि होइन। यसरी पनि भन्न सकिँदैन, उसरी पनि भन्न सकिँदैन। त सन्नाप्य सन्नाप्य उभयात्मिकानो, भिन्नाप्य भिन्नाप्य उभयात्मिकानो, भिन्न पनि होइन अभिन्न पनि होइन। अब भिन्न हो भने कसदेखि भिन्न भन्ने, भिन्न कसदेखि हो, अभिन्न भन्ने हो भने पनि कुन पदार्थदेखि त्यो अभिन्न हो। तो भिन्नाप्य भिन्ना, भिन्न पनि होइन अभिन्न पनि होइन, भिन्ना भिन्न उभय पनि होइन। सांगाप्य नांग, सांग अंग भनेको अवयव, अवयव स्वरूप पनि होइन र निरवयव पनि होइन, र अवयव निरवयव दुईटै पनि होइन। सांगाप्य नंगाप्य उभयात्मिकानो के हो त, त्यसलाई कसरी जान्ने त भन्दा महाद्भुता अनिर्वचनीय, महाअद्भुता, अद्भुत अर्थात् विलक्षण, अलौकिक भन्छ। त्यस्तै माया पनि कस्ती महाअद्भुता, अद्भुत छन्, इदमित्थम गरेर कुनै पनि व्यक्तिले प्रतिपादन गर्न सकिँदैन। महाअद्भुता निर्वचनीय रूपा, अनिर्वचनीय रूपा के हुन् त भन्दा माया। त्यही भएर भगवानले गीतामा भन्नुभएको छ मम माया दुरत्य मेव ये प्रपद्यन्ते माया मेताम तरन्ति ते। यदि मायाको रहस्यलाई सम्झिन कोही व्यक्ति प्रयास गर्छ भने त्यो मायाको रहस्यबाट त्यो सदा सर्वदा वञ्चित हुन्छ, कहिले पनि सम्झिन सक्दैन। यदि त्यो मायाको रहस्यलाई सम्झिने हो, मायाको स्वरूपको साक्षात्कार गर्ने हो भने के गर, मेरो शरणमा हो। म मायापति हुँ, मायापतिको शरणमा गएपछि अनि बल्ल मायाको रहस्यको थाहा हुन्छ। मायापतिको सान्निध्यमा नगएसम्म मायाको रहस्य थाहा हुँदैन। हामीहरूकोमा त त्यति चलन छैन। इन्डियातिर, बिहारतिर, उत्तर प्रदेशतिर जाने हो भने महिलाहरूले सबैले के गर्छन्, घुँघट भन्छन्। पुरै कपडा लाएर माथिबाट ढाकेर मुखहरू ढाकेका हुन्छन्, करे पनि कुनै पनि परपुरुषलाई उनीहरूले आफ्नो मुख देखाउँदैनन्, ढाकिरहेका हुन्छन्। त्यो स्त्रीको स्वरूप, त्यो स्त्रीको साक्षात्कार अनुभव कसले गर्न सक्छ त? केवल उसको पतिले गर्न सक्छ। उसको मुख कसले हेर्न सक्छ? केवल उसको पतिले हेर्न सक्छ। पतिदेखि अतिरिक्त अरू कुनै पनि परपुरुषले हेर्न सक्दैन। जसरी त्यस्तै किसिमले यी माया पनि कसकी हुन्, परमात्मा की हुन्। त्यही भएर भगवानले भन्नुभएको छ मम माया दुरत्य, मेरी माया अत्यन्त कठिन छन्, इनलाई जान्न, इनलाई साक्षात्कार गर्न यत्तिकै सम्भव छैन। आफै जान्छु भनेर
मायालाई साक्षात्कार गर्छु भनेर कुनै व्यक्तिले प्रयास गर्यो भने त्यो सम्भव हुन सक्दैन। त्यो प्रयास साक्षात्कार गर्नको लागि के गर्नुपर्छ? मेरो शरणमा आयो भने, मैले कृपा गरेँ भने मेरो कृपाबाट बल्ल मायाको रहस्यलाई कसैले पनि जान्न सक्छ। त्यसकारण उनका अस्ति छन् महाद्भुता निर्वचनीय रूपा, महाअद्भुत अनि अनिर्वचनीय रूप छन्। इदमिथ्यम गरेर कुनै पनि तत्त्वले, कुनै पनि व्यक्तिले, चेतनले प्रतिपादन गर्न सक्दैन। त्यही भएर पहिल्यै ब्रह्माजीले भन्नुभयो अवाच्यैव वेदार्थः सर्वथा सर्वचेतनै। सम्पूर्ण चेतनहरूले, जति पनि चेतनहरू छन्, सम्पूर्ण चेतनहरूले अवाच्य शब्दद्वारा प्रतिपादन गर्न सकिँदैन। यही कुरो उपनिषदहरूले पनि बार बार भनिरहेका छन्। यतो वातो वाचो निवर्तन्ते अप्राप्य मनसाशः। जुन तत्त्वलाई प्रतिपादन गर्नको लागि सम्पूर्ण इन्द्रियहरू प्रवृत्त भए, वाणी प्रवृत्त भएन, मन प्रवृत्त भयो मनन गर्नको लागि, तर सम्पूर्ण के भयो? इन्द्रियका साथसाथ मन पनि त्यो तत्त्वलाई प्रतिपादन गर्न नसकेर फर्के। अप्राप्य मनसाशः, मनका साथ सम्पूर्ण इन्द्रियहरू के भयो? त्यो तत्त्वलाई साक्षात्कार गर्न नसकेर फर्के। त्यो तत्त्व के हो? प्रत्येक आत्मस्वरूप हो। त्यही के हो त भन्दा वेदार्थ हो। त्यो कस्तो छ? तो प्रत्येगात्मा परम ज्योति माया सातु महत्तम। त्यो प्रत्येगात्मा कस्तो छ? स्वयं ज्योति, ज्योति स्वरूप, परम ज्योति। जति पनि वस्तुलाई प्रकाशित गर्ने शक्ति भएका, सामर्थ्य भएका तत्त्वहरू छन्, ती तत्त्वलाई पनि प्रकाश दिने के हो? तस्य भाषा सर्वमिदं विभाति। त्यही सच्चित आनंद स्वरूप परमात्मा को प्रकाश को माध्यमले सूर्य, चंद्र, नक्षत्र, तारा, विद्युत, अग्नि प्रकाशित छन्। जसको प्रकाशलाई लिएर तिनीहरूले के गर्छन्? अरू पदार्थहरूलाई प्रकाशित गर्छन्। त्यसकारण प्रत्येगात्मा परम ज्योति। त्यो प्रत्येगात्मा कस्तो छ? परम ज्योति स्वरूप छ। माया सातु महत्तम। तमः भनेको अंधकार। माया कस्ती हुन्? महान अंधकार, घोर अंधकार। अब एउटा कुरा विचार गरौँ, घोर अंधकार भए पनि प्रकाश आयो भने त्यो अंधकार आफै भाग्छ नि। त्यो अंधकारलाई भगाउनको लागि कुनै प्रयास गर्नु पर्दैन। अंधकारलाई भगाउनको लागि प्रकाश आए मात्र हुन्छ। अब प्रत्येक आत्मा र माया कस्ता भए? विरोधी भए, विरोधी तत्व भए। जहाँ प्रत्येक आत्मा को स्थिति छ त्यहाँ माया को स्थिति संभव हुँदैन। विचार गरौँ, प्रत्येक आत्मामा अध्यस्त मायालाई विद्याले निवृत्त गर्छ भन्ने हो भने कसरी सम्भव छ? प्रत्येक आत्मामा माया अध्यस्त हुनै सक्दैन। प्रत्येक आत्मा प्रकाश स्वरूप हो, माया अंधकार स्वरूप हो। प्रकाश स्वरूप को आगमनले मात्रै अंधकार स्वरूप को निवृत्ति हुन्छ। तो प्रत्येक आत्मा परम ज्योति माया सातु महत्तम। माया के हो? महान अंधकार। तथा सति कथम माया संभव प्रत्येगात्मनि। यदि वास्तविक त्यस्तै हो भने तथा सति माया प्रत्येगात्मनि कथम संभव? यदि त्यस्तो हो भने माया प्रत्येगात्मामा कसरी संभव हुन सक्छ त? हुनै सक्दैन। अब प्रत्येगात्मामा संभव हुन नसके पनि हामीहरू सबैलाई फेरि प्रतीत भइरहेको छ, अनुभव भइरहेको छ, व्यवहार गरिरहेका छौँ। त्यसकारण जो विद्वान व्यक्ति हो, सुधी व्यक्ति हो, त्यसले के गर्छ? तस्मात् तर्क प्रमाणाभ्याम स्वानुभूत्या च चित् घने स्वप्रकाशैक संसिद्धिर नास्ति माया परात्मनि। तर्क र प्रमाणद्वारा, स्वानुभूत्या, तर्क र प्रमाणलाई सहारा बनाएर आफ्नो अनुभूतिको माध्यमले चित घन स्वप्रकाश स्वरूप परमात्मा को सिद्धि हुन्छ। परमात्मामा माया नास्ति, माया छैनन् भन्ने कुरो कसले सिद्ध गर्छ? जो विचारक। दृश्यते तुघ्रया बुद्ध्या सूक्ष्मया सूक्ष्मदर्शिभी। सूक्ष्म दर्शन गर्ने स्वभाव भएको, दृष्टि भएको, शक्ति भएको, सामर्थ्य भएको व्यक्तिले के गर्छ? प्रत्येक आत्मालाई साक्षात्कार गरेर त्यो आत्मामा माया छैनन् भन्ने कुरो निश्चय गर्न सक्छ। छैनन् भनेको के? वेदान्तमा 3 प्रकारका सत्ताहरू हुन्छन्।
प्रातिभाषिक सत्ता, व्यवहारिक सत्ता अनि पारमार्थिक सत्ता। प्रातिभाषिक सत्ता भनेको भ्रम, अतस्मिन् तद्बुद्धि भ्रम, अतस्मिन् तद्बुद्धि अध्यास, अतत्मा तत्को बुद्धि हो, जो होइन, नभएको वस्तुमा भएको देखिने। असर्पभूतायाम रज्जौ सर्पारोपः, असर्पभूत रस्सीमा सर्पको आरोप हुने, सिपीमा चाँदीको बोध हुनु, यो के हो? अवस्तुमा वस्तु आरोप भयो। यसलाई भनिन्छ प्रातिभाषिक सत्ता। हुन त होइन तर भान भएको छ, देखिएको छ, प्रातिभाषिक सत्ता भयो। अब त्यो रस्सीलाई देख्नु, सिपीलाई देख्नु, यो के हो? व्यवहारिक सत्ता हो। यहाँ पनि मायाका तीन गुणबाट भएको यो सम्पूर्ण जगत, यो जगतमा हामीहरू उत्पन्न भएका छौँ। पिता, पुत्र, गुरु, शिष्य, अनेक प्रकारको यो जो व्यवहार भएको छ, यो के हो त भन्दा व्यवहारिक सत्ता हो। प्रातिभाषिक सत्ताको निवृत्ति भयो भने अनि व्यवहारिक सत्तामा पुगिन्छ। अब त्यो व्यवहारिक सत्ताको पनि निवारण गर्ने हो भने पारमार्थिक सत्तामा पुगिन्छ। तो पारमार्थिक सत्तामा गएर विचार गर्ने हो भने माया पनि छैन, मायाका तीन प्रकारका गुणहरू पनि छैनन्, केही छैनन्, केवल शुद्ध प्रत्यगात्माको बोध हुन्छ, जो सदा सर्वदा बाह्य विषयमा प्रतिकूलतया नै आचरण गर्छ। अर्थात् बाह्य विषयमा जो जाँदै जाँदैन। बाहिर जाने काम त कसको? इन्द्रियहरूको। पराञ्ची खाने यी सम्पूर्ण इन्द्रियहरू के हुन्छन्? बाहिर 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 हिँड्छन्। तर त्यो प्रत्येगात्मा सम्पूर्ण विषयहरूबाट निवृत्त भएर आफ्नो स्वरूपमा नै स्थित हुन्छ। कारण तस्मात् तर्क प्रमाणाभ्याम स्वानुभूत्या चित घने। तर्क र प्रमाणलाई माध्यम बनाएर स्वानुभूत्या, आफ्नै अनुभूतिद्वारा, अरू कुनैबाट सुनेर होइन, अनुभूत्या, अनुभूतिद्वारा, चित घने, जो चित घन, सद्घन, आनन्द घन, जो स्वप्रकाश स्वरूप परमात्मा हो, त्यसको के हुन्छ? सिद्धि हुन्छ। अब व्यवहारिक दृष्टिलाई लिने हो भने व्यवहारिक दृष्टियम विद्या विद्या नचान्यथा, विद्या अविद्या यो सम्पूर्ण के हो? व्यवहारिक दृष्टिलाई लिएर हो। व्यवहारिक दृष्टिलाई नलिने हो भने विद्या पनि छैन, अविद्या पनि छैन। व्यवहारिक दृष्टिलाई छोड्ने हो भने त तत्त्व दृष्टिया तु नास्तेव तत्त्वमेवास्ति केवलम। तत्व दृष्टि अर्थात पारमार्थिक दृष्टि द्वारा त केवल शुद्ध तत्व नै छ। त्यो शुद्ध तत्वदेखि अतिरिक्त कुनै पनि छैन। उपनिषदहरूमा आउँछ, द्वे विद्ये वेदितव्ये पराचैवा पराच, तत्रापरा ऋग्वेदो यजुर्वेद सामवेदो अथर्ववेदः शिक्षा कल्पो व्याकरणम छन्द निरुक्त ज्योतिषमिति। 4 प्रकारका वेदहरू छन्, 6 प्रकारका वेदका अङ्गहरू छन्। यी सम्पूर्ण के हुन् त भन्दा अपरा विद्या हो। अर्थात् व्यवहारको लागि हुने, व्यवहार चलाउनको लागि भएका विद्याहरू पराविद्या के हो? या तद अक्षरम अधिगम्यते, जसद्वारा त्यो अक्षर तत्वको कहिल्यै पनि विनाश नहुने अविनाशी तत्वको प्रत्येक आत्माको साक्षात्कार हुन्छ। त्यो नै वास्तविक के हो? विद्या। या विद्या सा विमुक्तै, त्यो विद्या हो जसले मुक्ति प्रदान गर्छ। तर यी अपरा विद्याले त के गर्छन्? मुक्ति प्रदान गर्दैनन्। हाम्रो वृत्तिलाई अझ फैलाइदिन्छन् यिनीहरूले। त्यो वृत्ति बाहिरी विषयमा गयो भने प्रत्येगात्मामा जाँदैन। अब प्रत्येगात्मामा नगएसम्म वास्तविक तत्त्वको बोध हुँदैन। वास्तविक तत्त्वको बोध नभएसम्म मुक्ति हुँदैन। त्यो बाहिरी विषयहरू, अपरा विद्याहरू सम्पूर्ण के हुन्? मुक्तिका लागि प्रतिबन्धक हुन्। तर व्यवहारमा के हुन्छ? त्यही बाहिरी विषयलाई जसले धेरै जानेको हुन्छ त्यही व्यक्तिलाई विद्वान, ज्ञानी भन्ने गरिन्छ। पारमार्थिक रूपले, आध्यात्मिक रूपले यदि चिन्तन गर्ने हो भने त्यो व्यक्ति के हो? अज्ञानी हो, अज्ञानी हो। त्यही भएर संसारमा के भन्छन्? सन्यासीलाई पागल भन्छ, सन्यासीले संसारी व्यक्तिलाई पागल भन्छ। विपरीत वृत्ति भयो भने, विपरीत आचरण भयो भने त पागल भन्ने हो। तो संसारदेखि विपरीत आचरण कसको छ? सन्यासीको। सन्यासीले के भन्छ? विचारकले भन्छ यो जति पनि देखिएको छ केही पनि होइन। असत्य संसार सदैव देखिने, छ सत्य जोसो कहिल्यै नदेखिने,
विचित्र उल्टो परिपञ्च यो किन तलाई मालुम छ कि यो कुरा। जो असत्य छ त्यही देखिन्छ, त्यही हाम्रो अनुभवमा आउँछ। वास्तविक जो सत्य हो त्यो सत्य त देखिँदैन, देख्ने दृष्टि नै छैन। तो सत्यलाई नदेखेको व्यक्तिले, असत्यलाई मात्र देखेको व्यक्तिले सत्यलाई देख्नको लागि, अनुभव गर्नको लागि यदि प्रेरित भएको छ भने उसले के भन्छ? पागल भन्छ। हुँदै नभएको पदार्थलाई प्राप्त गर्छु भनेर हिँडेको छ, हेरे यसको मूर्खता भने उसलाई पागल भन्छ। अनि जसले त्यो सच्चिदानन्द स्वरूप परमात्माको अनुभूति गर्यो त्यो व्यक्तिले के भन्छ? बिचरा यिनीहरूलाई थाहै छैन, वास्तविकता के हो भन्ने कुरो थाहा छैन, त्यसकारण बाहिर बाहिर दौडिरहेका छन् भनेर यसले के भन्छ? पागल भन्छ। त्यो सच्चिदानन्द स्वरूप परमात्माको अनुभव गरेर बस्यो भने त्यही वास्तविक व्यक्ति के हो? साक्षी हो। त्यही प्रसङ्ग आएको थियो नि, यो वेदार्थ के हो? साक्षी हो। सम्पूर्ण इन्द्रियहरूलाई जसरी चकोरले त्यो राजाको भोजनलाई हेर्छ अथवा चाख्छ, चाखिसकेपछि त्यसका आँखा राता भयो भने राजाले भोजन गर्दैन, आँखा राता त्यसका भएनन् भने राजाले भोजन गर्छ। त्यो चकोरले राजालाई भोजन गर पनि भन्दैन, नगर पनि भन्दैन, तर त्यो साक्षी रूपले त्यो चकोर त्यहाँ विद्यमान भयो भने त्यो राजाले के गर्छ? त्यसका आँखा राता भयो भने भोजन गर्दैन। यसमा विष मिलाएको छ भन्ने थाहा पाउँछ, अनिष्टको आशंका गरेर उसले भोजन गर्दैन, त्यहाँबाट निवृत्त हुन्छ। अब अनिष्टको आशंका भएन, त्यसका आँखा राता भएन भने उसले के गर्छ? भोजन गर्छ। जसरी त्यो चकोर साक्षी रूप भएर राजालाई भोजन गर्नुमा र नगर्नुमा प्रवृत्त गर्छ, त्यस्तै किसिमले यहाँ पनि जो वेदार्थ हो, वास्तविक जो पारमार्थिक तत्त्व हो, त्यो तत्त्वले के गर्छ? स्वतन्त्र रूपमा रहेर सम्पूर्ण इन्द्रियहरूलाई आफ्नो आफ्नो कार्य गर्नको लागि शक्ति प्रदान गर्छ, प्रेरित गर्छ। जसरी मान्नुहोस् गाईले बाछो पायो भने, भैँसीले पाडो पायो भने त्यो बाछोलाई पाडोलाई बढाउनको लागि दुध बढ्छ कि बढ्दैन? दुध आउँछ नि। पहिला त तिनीहरू दुध थिएन, नजन्मिन्जरी गाई भैँसी नब्याउने बेलासम्म तिनीहरूको फाँचोमा दुध त आउँदैन। बाछो आयो, पाडो आयो भने त्यो बाछोलाई पाडोलाई बढाउनको लागि के हुन्छ? दुधको प्रवृत्ति हुन्छ। वत्स विवृत्ति निमित्तम यथा क्षीरस्य प्रवृत्ति। बाछालाई बढाउनको लागि जसरी दुधको के हुन्छ? प्रवृत्ति हुन्छ। तो दूध त जड हो, जड दुधको प्रवृत्ति कसरी भयो? त्यो बाछो बिस्तारै बिस्तारै बढ्दै गयो, ठुलो भयो, घाँस खान थाल्यो, यताउता भयो भने फेरि दुध कम हुँदै जान्छ। बाछोलाई होइन, केवल मनुष्यलाई पनि बालक भर्खर उत्पन्न भयो, त्यसका दाँत पनि आएका छैनन्, सानो छ, अरू केही खान सक्दैन, त्यसको जीविकाको साधन के हो? दुध हो। त्यसकारण परमात्माले के गरिदिनु भयो? त्यहाँ दुध फिट गरिदिनु भयो। शास्त्रहरूमा क्षीर सागर भनेर आउँछ, दुधको समुद्र। तर व्यक्तिहरूले आजभोलि के भन्छ? यो कपोल कल्पना हो, दुधको पनि के सागर हुन सक्छ? दुधको सागर भएको भए त यहाँबाट उठाएर ल्याउँथ्यो, किन गाई भैँसी पाल्नु पर्थ्यो भनेर व्यक्तिहरूले उपहास गर्छ। यदि वास्तविक रूपमा विचार गरौँ, यदि क्षीर सागर नभएको भए, दुधको समुद्र नभएको भए, यति माताहरूको स्तनमा दुध कसले ल्याएर हालिदिन्छ त? दुधको कनेक्सन कहाँबाट आयो? जसरी यहाँ हाम्रा बल्बहरू छन्, पङ्खाहरू छन्, बिजुली आउँछ, यो बिजुलीको केही कन्ट्रोल रुम छ, त्यो कन्ट्रोल रुमबाट नै प्रसारित गरेर अनि त्यो बिजुली आउँछ र हामीहरूले यहाँ के गर्छौँ? तत्त यन्त्रहरू चलाउँछौँ। जसरी त्यो कन्ट्रोल रुम छ, एकत्र गरेर राखिएको छ बिजुली, त्यस्तै किसिमले दुध पनि के छ? एकत्र भएर बसेको छ। समुद्र छ दुधको, त्यही समुद्रको दुधबाट के गरेको छ? न तत्तर ठाउँमा कनेक्सन गरेको छ, त्यसपछि दुध आउँछ। बालक उत्पन्न भयो भने दुध आउँछ। अनि बालकको बिस्तारै बिस्तारै दाँत आउन थाले, चना मकै खान थाल्यो, सुरु गर्न थाल्यो भनेदेखि फेरि के हुन्छ? माताको स्तनमा दुध बिस्तारै बिस्तारै कम हुँदै जान्छ, फेरि सुक्दै जान्छ, त्यो फेरि अन्यत्र जोडिन्छ। जसरी त्यो बालकलाई, वत्सलाई विवृत्ति गर्नको लागि, बढाउनको लागि जड दुधको प्रवृत्ति हुन्छ, त्यस्तै किसिमले यो सम्पूर्ण जगतको सृष्टि गर्नको लागि पनि जड प्रकृतिको प्रवृत्ति हुन्छ। यो जड प्रकृतिलाई प्रवृत्त गर्ने को छ? कुनै चेतन तत्त्व छ। त्यही चेतन तत्त्व के हो? प्रत्येगात्मा, जुन तत्त्वले यी जड पदार्थलाई पनि तत्त कार्य गर्नको लागि प्रेरित गरिरहेको छ। किनभने जडमा स्वयं त प्रवृत्ति हुन सक्दैन। जसरी चलिरहेको गाडीलाई देखेर हामीले त्यहाँ ड्राइभरको अनुमान गर्छौँ,
चलिरहेको रथलाई देखेर हामीले त्यहाँ सारथीको अनुमान गर्छौं। त्यस्तै किसिमले यी जड पदार्थहरूको पनि तत्तत कार्यमा प्रेरित भएको देखेर हामीले के अनुमान गर्छौं? प्रवृत्त गर्ने कुनै न कुनै चेतन तत्व छ। जो चेतन तत्व हो त्यो नै के हो? प्रत्यगात्मा हो, शिव तत्व हो, वेदार्थ हो। तो तत्व दृष्टिया तो नास्तेव तत्वमेवास्ति केवलम। पारमार्थिक रूपले तात्विक दृष्टिले हेर्ने हो भने केवल त्यो सच्चिदानन्द स्वरूप परमात्मा हो, त्योदेखि अतिरिक्त कुनै पनि छैन। अब त्यो सच्चिदानन्द स्वरूप परमात्मालाई कसरी जान्ने त जिज्ञासा हुन सक्छ। त्यसलाई कसरी जान्ने त सम्पूर्णलाई प्रेरित गर्नेवाला तत्व छ। त्यसलाई जान्नको लागि के गर्न पर्यो? आवृत्त चक्षु अमृतत्वमिच्छन् कश्चित् धीरः प्रत्यगात्मानं ऐक्षत। इन्द्रियहरू बाहिर बाहिर जान्छन्, यिनीहरूको बाहिर जाने स्वभाव हो, ईश्वरमा जाने। तर कुनै धीर पुरुषले के गर्छ? ती बाहिर गएका इन्द्रियहरूलाई निरुद्ध गरेर प्रत्यगात्मालाई दर्शन गर्ने इच्छाले त्यो तत्त्वको बारेमा अनुसन्धान गरिरहेको हुन्छ। प्रत्यगात्मानं ऐक्षत, प्रत्यगात्माको अनुभव गर्ने इच्छाले के गर्छ? इन्द्रियहरू बन्द गरेर बस्छ। केही गहन विषयलाई हामीले पनि सोच्नु पर्यो भने के गर्छौं? आँखा बन्द गरेर सोच्छौं, अर्थात् यो वृत्ति बाहिर नजाओस् भनेर। त्यस्तै किसिमले धीर पुरुषले के गर्छ? इन्द्रियहरूको वृत्तिलाई निरोध गरेर अनि उसले त्यो परमात्माको बारेमा सोच्छ। अर्थात् जति जति हामीले इन्द्रियहरूको यो शक्ति सञ्चय गर्छौं त्यति त्यति हाम्रो बुद्धि बढ्छ। कठोपनिषदमा हजुरहरूले सुन्नुभएको होला, जति पनि यमराजले प्रलोभन दिए नचिकेतालाई, यो सामग्री दिन्छु, यो दिन्छु, यो दिन्छु, यो दिन्छु, यदि अनेक प्रकारका भोग्य पदार्थहरू लैया भन्दा अन्तिममा गएर नचिकेताले के भने? जरयन्ति तेजः। हजुरले जति पनि यी विषयहरू बताउनु भयो, साधनहरू बताउनु भयो, यिनलाई लिए भने, उपभोग गरेँ भने मेरो इन्द्रियको शक्ति नष्ट हुन्छ। जति जति अनुभव गर्छु यो इन्द्रियको शक्ति नष्ट गर्ने पदार्थ मलाई चाहिएन। वरस्तु मे वरणीय सएव। यदि हजुरले दिन चाहनुहुन्छ भने मलाई त्यही वर दिनुस् जो मैले वर्ण गर्ने योग्य छ, मैले जो मागेको छु। यदि दिनु भएन भने हजुर के हुनुहुन्छ? ऋणी हुनुहुन्छ। अर्थात् जति पनि विषयहरूको हामीले अनुभव गर्छौं, आँखाले धेरै हेर्ने हो भने हेर्दा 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 आँखाको शक्ति नष्ट हुन्छ, बुढो हुन्छ इन्द्रियको शक्ति। त्यस्तै किसिमले जति पनि इन्द्रियद्वारा हामीले विषयको अनुभव गर्छौं, ग्रहण गर्छौं, तत्तत इन्द्रियको शक्ति के हुन्छ? क्षीण हुँदै जान्छ। त्यसकारण के गर्नु पर्यो? त्यो परम तत्त्वलाई अनुभव गर्नको लागि इन्द्रियका जति पनि शक्तिहरू छन् तिनीहरूको सञ्चय गरेर राख्नु पर्यो। उद्योगे नास्ति दारिद्र्यम जपतो नास्ति पातकम मौने च कलहो नास्ति नास्ति जागरिते भयम। कसैले उद्योग गर्छ, व्यापार गर्छ भने त्यसमा दरिद्रता हुँदैन। उद्योगे नास्ति दारिद्र्यम, उद्योगमा दरिद्रता छैन। जपतो नास्ति पातकम, अरू केही कर्म गर्दा, अनुष्ठान गर्दा कमी कमजोरी होला, विधि नपुग्ला, पाप लाग्न सक्छ। तर जप गर्न बस्नुस्, जति सक्नुहुन्छ जप गर्नुस्। जप यज्ञमा कुनै पनि पाप छैन। जपतो नास्ति पातकम मौने च कलहो नास्ति। व्यक्ति मौन भयो भने झगडै हुँदैन। झगडाको बीज के हो? बोल्नु। बोल्यो भने कसैलाई प्रतिकूल लाग्न सक्छ, कसैलाई अनुकूल लाग्न सक्छ, धेरै जसो प्रतिकूलै लाग्न सक्छ। प्रतिकूल लाग्यो भने त्यहीँबाट झगडा सुरु हुन्छ। त मौने च कलहो नास्ति, मौनको बहुत ठुलो महिमा छ। व्यक्ति मौन भएर बस्यो भने, धेरै बोलेन, कामको मात्रै चिज बोल्यो भने त्यो व्यक्तिको वाणीमा सिद्धि आउँछ। र कामको नकामको पनि धेरै बोल्दै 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 हिँड्यो भने त्यसको बोलीमा केही पनि महत्ता आउँदैन, सिद्धि पनि आउँदैन। यही मौनको प्रभावले हजुरहरूले सुन्नुभएको होला, चिन्नुभएको छ कवि कालिदास, कवि शिरोमणि कालिदासलाई सुन्नुभएको छ नि। कालिदास कसरी कालिदास बने? केवल मौनको कारणले। यदि तिनी मौन नबसेको भए तिनी कालिदास बन्ने थिएनन्। संस्कृत साहित्यमा सबैभन्दा पहिला उनको गिन्ती गणना हुन्छ। धुरन्धर संस्कृत साहित्यका कवि कालिदास, तिनी कसरी बने कवि कालिदास? केवल मौनको कारणले। तिनी त जंगलमा गएर गाई भैँसी चराउने गोठालो थिए। कुनै देशका एउटा राजा थिए। ती राजाकी छोरीको नाम थियो विद्योत्तमा, कहीं कहीं विद्यावती पनि भन्ने गरिन्छ। विद्योत्तमा नामकी राजकुमारी थिए। अनि ती राजाका मन्त्रीहरू धेरै थिए। त्यसमा कुनै एउटा मुख्यमन्त्री थिए। मुख्यमन्त्रीको
छोरो पनि थिए। त्यो छोरो र राजकुमारी लगभग उमेरमा मिल्दाजुल्दा थिए। मन्त्रीको छोरो अलि ठुलो थियो, राजाकी छोरी विद्यावती अलि उमेरमा सानी थिए। अब मुख्यमन्त्री पनि राजा कहाँ काम आफ्नो काम भएको हुनाले त्यहाँ आउने। त्यहाँ आउँदाखेरि राजाकी छोरी राजकुमारी र मन्त्रीका छोरा दुईजना खेल्ने साथी भए। खेल्दै खेल्दै गए। खेल्दै खेल्दै जाँदा अब केटारीमा खेल्दै खेल्दै मजाकमा एकपटक मन्त्रीका पुत्रले भने विद्यावतीलाई, म तिमीसँग विवाह गर्न चाहन्छु। यदि तिम्रो विवाहको केही प्रसङ्ग चल्यो भने, तिम्रो पिताजीले प्रसङ्ग उठाउनु भयो भने तिमीले के भने, म त मन्त्री पुत्रसँग विवाह गर्न चाहन्छु भनेर तिमीले प्रस्ताव राखे। म तिमीसँग विवाह गर्न चाहन्छु भनेर मन्त्री पुत्रले भने। भनिसकेपछि राजकुमारले यसो सोचिन् अनि रिसाइन् राजकुमारी, यो त हुन सक्दैन। तिमी त मेरा पिताका मन्त्रीका छोरा हो। मन्त्री भनेको त राजाको नोकर हुन्छ। त नोकरका छोरासँग मैले कहीँ विवाह गर्छु, यो सम्भव हुन सक्दैन। त्यसो भनेपछि यता मन्त्रीका छोरालाई पनि रिस उठ्यो। उसले सोच्यो, ठिक छ, अहिले त तैँले यसो भन्दैछौ तिमीले, अहिले तिम्रो विवाह गर्ने बेलामा कहिले पनि वर खोज्न पर्यो भने राजाले त मन्त्रीलाई भन्ने, मेरै पितालाई भन्ने हो। पितालाई मैले मनाउँछु र तिमीलाई वर खोज्नको लागि म जान्छु। यस्तो वर खोजेर ल्याउँछु कि महामूर्ख खोजेर ल्याउँछु, अनि बल्ल तिमीले थाहा पाउने भनेर त्यो बेला भने मन्त्री पुत्रले। अब राजकुमारी सानै थिइन्, ती कुरा भए सकिए उनले भुलिन्। तर मन्त्री पुत्रले त्यो कुरो भित्र राखेर बसिरहेका थिए। समय बित्दै गयो। समय भइसकेपछि राजकुमारी विवाह गर्ने योग्य भइन्। योग्य भइसकेपछि राजाले सोचे कि कुनै योग्य राजकुमारलाई ल्याएर विद्यावतीको विवाह गरिदिनुपर्छ। तर विद्यावतीले के निर्णय गरेकी थिइन्, जो कुनै एकदम विदुषी थिइन्, कुनै पनि व्यक्ति यदि मसँग विवाह गर्न आउँछ भने मसँग शास्त्रार्थ गरेर मलाई जसले परास्त गर्छ त्यही व्यक्तिसँग म विवाह गर्छु। म शास्त्रार्थ गर्छु, मसँग जो हार्यो भने म तँसँग विवाह गर्दिनँ, यो शर्त थियो। समय आइसकेपछि राजाले मन्त्रीलाई बोलाएर भने, अब राजकुमारी विवाह गर्ने योग्य भइन्, योग्य वर खोज्नु छ, राजकुमारहरू खोज्नु पर्यो। अब यो कार्य अरूले गर्न सक्दैनन्, हजुरले नै गर्नुपर्छ भनेर मन्त्रीलाई राजाले भन्नु। राजाले मन्त्रीले सोचे कि अब यो राज्यको काम पनि धेरै छ, बहुत भार मलाई छ। यदि खोज्न हिँड्यो भने वर पाइने हो नपाइने हो, छिटै पाइने हो कि धेरै दिन लाग्ने हो कि, यो कार्य कसले सम्हाल्छ भनेर उनी चिन्तित थिए। घरमा गए। 2-3 दिन यस्तै चिन्ता गर्दै थिए। तर मन्त्री पुत्रलाई थाहा भयो कि पिताजी चिन्तित हुनुहुन्छ। यो चिन्ताको कारण के हो भनेर मन्त्री पुत्रले सोधे पिताजीलाई। मन्त्रीले भने कि यस्तो यस्तो छ, राजाले आदेश भएको छ राजाबाट, अब राजकुमारी विवाह गर्न योग्य भइन्, योग्य वर खोज्नु छ, त्यसको लागि म चिन्तित छु। यहाँको कार्य कसले सम्हाल्छ, उता पनि मलाई जानु छ। त्यति भन्दा बित्तिकै मन्त्री पुत्रलाई के भयो, त्यो बचपनमा गरेको प्रतिज्ञा याद आयो। याद आएपछि उनले भने, पिताजी राजकुमारीको लागि योग्य वर खोज्नको लागि त म पनि योग्य छु। मैले पनि जानेको छु कस्तो वर चाहिन्छ राजकुमारीलाई भन्ने। त्यो काम मैले गर्छु, हजुरले यहाँको राज्यको कार्य गर्नुहोस् भन्दा मन्त्रीले भने, ठिक छ, म राजालाई निवेदन गर्छु। राजाले यदि अनुमति दिनुभयो तिमीलाई पठाइदिउँला, के भयो भनेर गएर मन्त्रीले राजालाई यो प्रस्ताव राखे। राजाले सोचे कि हजुरलाई यदि योग्य लाग्छ, हजुरको छोरा योग्य छन् भने राजकुमारलाई वर खोज्नको लागि हजुरले पठाइदिनुहोस्, केही भएन, ठिकै छ भनेपछि मन्त्री घरमा आए। घरमा आएपछि राजालाई मन्त्री पुत्रलाई 2-4वटा नोकर दिएर, गाडी घोडाहरू सबै दिएर, सुरक्षित गरेर व्यवस्थित गरेर, ल अब तिमी देशान्तरमा गएर, अमुक देशमा गएर राजकुमारहरूलाई खोजेर ल्याऊ, जो विद्यावतीको लागि अत्यन्त उत्तम होस्, योग्य होस्। अब त्यो मन्त्री पुत्रले त के सोचेको थियो भित्रबाट, उसले विद्वान खोजेको थिएन, उसले योग्य खोजेको थिएन, उसले त महामूर्ख खोजेको थियो। त्यो महामूर्खको खोजीमा ऊ अब आफ्ना सहयोगीलाई लिएर सहरतिर लाग्यो। सहरतिर गयो, घुम्दै गयो। आफूले खोजे जस्तो मूर्ख कहीँ भेटिएन। नभेटिएपछि सहरमा घुम्दा थाकेर गाउँमा गयो। गाउँमा पनि आफूले खोजे जस्तो मूर्ख भेटिएन। घुम्दा थाकेर फेरि जङ्गलतिर बस्यो मन्त्री पुत्र। जङ्गलतिर जाँदाखेरि एक ठाउँमा यस्तो दृश्य मन्त्री पुत्रले देखे कि एउटा कुनै बालक रुखमा चढेको छ। रुखमा चढेर रुखको हाँगोमा गएर बसेको छ। त्यो हाँगोमा गएर बसेको छ, यतापट्टि बसेको छ अनि यतातिर बन्चरहरूले काट्दैछ त्यो हाँगोलाई। त्यो दृश्य देखेर मन्त्री पुत्रलाई लाग्यो, मैले खोजेको योग्य व्यक्ति यही हो, योभन्दा योग्य भेटिँदैन। र उनले के गरे, आफ्ना सहयोगीहरूलाई पठाएर उनले भने कि बाबु त्यसलाई एकछिन बस्न भने काटिहाल्यो, हाँगो भन्दा फेरि खसेर मरिहाल्न सक्छ, केही विश्वास हुँदैन भनेर गएर सोध्दा, के गर्दैछ तिमीले भन्दा उसले के भन्छ, हेर्नुहोस् म बुटामा त जसरी तसरी चढेँ, तर
तर ओर्लन नसकेर कसरी ओर्लु भन्ने मलाई निश्चित नभएको हुनाले यो हाँगो काट्यो भने त हाँगो पनि तल झर्छ, त्यो हाँगोको साथै म पनि झर्छु भन्ने सोचेर मैले यो हाँगो काट्दैछु भनेर त्यसो एकछिन नकाट। कसरी आफ्नो सेवकलाई पठाएर उनले के गरे, तल झारे। त्यो बालकलाई तल झारे। झारिसकेपछि सोधे, तिमी के गर्छौ, तिम्रो घर कहाँ हो, मातापिताजीहरू कहाँ छन्, के कसो हो। अब कवि कालिदासको वास्तविक यथातथ्य कहाँका थिए, के थिए, कसो थिए भन्ने कुरो यथार्थ कुनै पनि कविहरूलाई थाहा छैन। सामान्य रूपमा उज्जैनका राजा भोजका समयमा तिनी कवि कालिदास त्यहाँका राजगुरु थिए भन्ने कुरो धेरै ठाउँमा आउँछ। उनले भने मेरा मातापिताजीहरू सानै समयमा जानुभयो, कता जानुभयो मलाई छोडेर, मेरो अरू केही जीविका नभएको हुनाले यिनी गाई भैँसी जङ्गलमा चराएर दाउरा खोजेर यिनी दाउरा बेचेर गरेर मेरो आफ्नो जीविका चलाउने गरेका छु। ल ठिक छ, त्यसो भए तिमीलाई हामीले राजकुमारीसँग विवाह गरिदिन चाहेका छौँ, तिमी विवाह गर्छौ भन्दा अब घाँस चराउने भैँसी चराउने व्यक्ति थियो। उसले सोच्यो हाँ गर्छु, स्वीकार भयो, तयार भयो। तयार भइसक्यो उनले भने एउटा कुरो तिमीले मान्नुपर्छ, हामीले जो भन्छौँ त्यो गर्नुपर्छ। के भन्दा उहाँ गएर तिमी बोल्नु हुँदैन, मौन रहनुपर्छ। केवल मौन रहेर तिमीले सबै कार्य गर्नुपर्छ। हाम्रो विवाह गराउने हाम्रो काम, मौन बस्ने तिम्रो काम, नबोल्नु नि। कुनै बाहिरी व्यक्तिहरू आएर केही चर्चा गरे भने पनि केवल कामको थोरै बोल्नु, धेरै नबोल्नु। अब त्यहाँ तिनलाई कुनै नदीमा लगेर राम्रोसँग नुहाइदिइसकेपछि कपडाहरू लगाए, आभूषणहरू लगाएर सुसज्जित गरेर रथमा राखेर राजधानी लिएर गए। लिएर गएपछि उनलाई जहाँ राख्ने व्यवस्था थियो त्यहाँलाई राखे। राखिसकेपछि उनीहरूले भने कुनै पनि व्यक्ति आयो भने धेरै नबोल्नु, एकदम कम बोल्नु, व्यवहार गरिरहनु। जुन दिन विवाहको समय हुन्छ हामीहरू लिन आउँछौँ, तर त्यो विवाहको समयमा हामीले जस्तो जस्तो भन्छौँ त्यसै गर्नुपर्छ। लिएर गए। लिएर गइसकेपछि अब विद्यावतीको पहिला त राजालाई गएर भने, उनीहरूले निवेदन गरे ल हामीले राजकुमारीको लागि योग्य राजकुमार ढुँडेर खोजेर ल्याएका छौँ विवाहको लागि, अब मुहुर्त निश्चित गर्नु पर्यो भनेर पुरै निश्चित गरे। निश्चित गरिसकेपछि अब विद्यावतीको त शर्त थियो, जसले शास्त्रार्थमा मलाई जित्छ त्यही व्यक्तिसँग मैले विवाह गर्छु। अब विद्वानहरूलाई बोलाइयो सभामा, विद्यावतीलाई र कालिदासलाई गोठालोलाई माथि राखियो, मञ्चमा राखेर अब शास्त्रार्थ सुरु भयो विवाह गर्नको लागि। शास्त्रार्थ सुरु उनीहरूलाई राखेपछि सबैले भने अरू त सबै ठिक छ, तर हाम्रो राजकुमार आजभोलि मौन व्रतमा हुनुहुन्छ, उहाँ केही बोल्नुहुन्न, कुनै पनि कार्य गर्नुहुन्छ भने उहाँले इसाराको माध्यमले गर्नुहुन्छ, बोल्नुहुन्न। इसाराको माध्यमले नै हामीहरूले सम्झिनुपर्छ भनेर सबैले निर्णय गरे। विद्वानहरूले त्यही निर्णय गरे। अब शास्त्रार्थ सुरु भयो। शास्त्रार्थ सुरु भइसकेपछि विद्यावतीबाट सुरु भयो। विद्यावतीले सबैभन्दा पहिला के भनिन् त भन्दा इसाराबाट गर्नु छ। एउटा उम्लो उठाएन अरे, यसो गर। उनले भनिन् कि यो सम्पूर्ण चराचर जगत एउटै परमात्माद्वारा बनेको हो भन्ने निर्णयले उनले एउटा औँलो उठाएन। तर त्यो गोठालोले त के सम्झिने, परमात्मा भन्ने, जीव भन्ने, जगत भन्ने के थाहा होला, केही थाहा थिएन। उसले के सोच्यो, राजकुमारीले यसो भन्दैछिन्, यो एउटा औँलाले तेरो आँखो फोडिदिन्छु भन्दैछिन् भन्ने कुरो बुझ्यो। अनि त्यसपछि अब उसले सोच्यो, अर्को अब के सोच्यो, उनले एउटा आँखो फोडिदिन्छन् भने म के कम, मैले दुइटै फोडिदिन्छु भने उसले के गर्यो, दुईटा आँखा उठाए। तर उता विद्वानहरूले के निर्णय गरे, यिनी राजकुमारले भन्दैछिन् परमपिता परमात्मा एउटै हुनुहुन्छ, उहाँद्वारा यो सम्पूर्ण जगतको उत्पत्ति भएको भन्ने विद्वानहरूले निर्णय गरे। यता अब उता कालिदासले त अर्कै सोच्यो, नाम के थियो पहिला, अरू नै केही थियो होला। त्यसपछि यता उनले दुईटा औँला उठाए। दुईटा औँला उठाइसकेपछि विद्वानहरूले के सोचे, कालिदासले त सोचेको थियो दुईटा आँखा फोडिदिन्छु भनेर, तर विद्वानहरूले के सोचे, राजकुमारले भन्दै हुनुहुन्छ केवल परमात्माबाट होइन, प्रकृति र पुरुष दुई तत्त्व मिलेर यो संसार बनेको छ, जगतको सृष्टि भएको छ भन्ने कुरो विद्वानहरूले निर्णय गरे। निर्णय गरिसकेपछि फेरि अब राजकुमारीको पालो आयो। राजकुमारीले के गरिन् भन्दा तीनवटा औँला उठाइन्। उनले के भनिन्, सत्व रजतम, यो सम्पूर्ण जगत तीन प्रकारका गुणहरूबाट बनेको छ, त्रिपुटी गुणको यो कार्य भनेर उनले सोचेर तीनवटा औँला उठाइन्। अब कालिदासले यता के सोच्यो, विद्वानहरूले त्यही निर्णय गरे। कालिदासले सोच्यो राजकुमारीले तीनवटा औँला दिएर गालोमा हान्छु, थप्पड हानिदिन्छु भनेकी छन्, म के कम, मैले पुरै थप्पड मारिदिन्छु भनेर उसले पाँचवटै औँला उठाए। पाँचवटा औँला उठाइसकेपछि सभासदहरूले के निर्णय गरे, पृथ्वी जल तेज वायु आकाश यो पञ्चमहाभूत पञ्चतत्त्वबाट बनेको यो जगत हो भन्ने निर्णय गरेर राजकुमारीले पनि मैले हारेँ भन्ने घोषणा गरिन्। अनि सम्पूर्ण विद्वानहरूले पनि राजकुमारले हालिन्, राजकुमारले जिते भन्ने कुरो घोषणा भयो। अब घोषणा भइसकेपछि अब तिनीहरूको धुमधामले विवाह भयो। विवाह भइसकेपछि यिनलाई राजकुमारै भन्नु पर्यो। अब राजकुमारीसँग विवाह भएपछि राजकुमारले के गरिन्, आफ्नो बिस्तारामा कोठामा लगेर एक ठाउँमा राखिन्। राखिसकेपछि अब कति दिनसम्म भन्नुहोस् न, जङ्गलमा घुमिरहेको, यताउता गरेको गोठालो मान्छे
कहीँ ढुङ्गोमा कहीँ माटोमा यत्तिकै सुतेको एकदम कमलो बिस्तारा पाएपछि त गएर खुब सुत्यो। सुतिसकेपछि अब कति घन्टासम्म सुत्यो थाहै भएन। राजकुमारले आफ्नी सेविकाहरूलाई पठाइन्, के गर्दै हुनुहुन्छ महाराज हेरेर आऊ त भन्दाखेरि जतिखेर जाँदा नि सुकला भएको हुनुहुन्छ उहाँ त, सुत्नु भएको छ। जति पनि सोध्न गयो त्यसै गरी राजकुमारलाई लाग्यो नि के हुँदैछ, यत्रो विद्वान मान्छे यति बेरसम्म नसुत्नुपर्ने, मेरो पुस्तकालयमा धेरै राम्रा राम्रा पुस्तकहरू छन्, कमसेकम निकालेर पुस्तक पढ्नुपर्ने, केही गर्नुपर्ने विद्वान व्यक्ति त यो सुत्नु त ठिक होइन भनेर सोद्धाखेरि फेरि राजकुमारी स्वयं गइन्। स्वयं जाँदाखेरि पनि सुतिरहेका छन्। अनि उनले के गरिन्, जबरजस्ती उठाएन उनलाई, हात समातेर उठाएर गर्दाखेरि उन त आत्तिए एकदम। आत्तिसकेपछि अब म त जङ्गलमै छु, कहाँ छु भन्ने थियो, गएर यहाँ आएर बसेको छु भन्ने थाहा थिएन। आत्तिँदै बिस्ताराबाट तल उठेर गएर नमस्कार, ओहो मैले अपराध गरेछु, हजुरकी सेविकाहरूले मलाई यहीँ ल्याएर आराम गर्नको लागि भने म हजुरको बिस्तारामा सुतेछु, मैले गल्ती गरेँ भनेर क्षमा गर्न थालेँ। याद आयो, ओहो यी विद्वानहरूले त मलाई धोका दिएछन्। त्यो मन्त्री पुत्रको त्यो बेलामा गरेको जो चर्चा थियो, कुरो थियो, त्यो अब याद आयो राजकुमारलाई। हो न हो मलाई यिनीहरूले फसाए, अब यो मूर्ख भयो, अब मेरो पति त हुँदै भयो जसरी पनि भयो, अब के गर्ने मैले, यस्तो मूर्ख पति हुनुभन्दा त बरु विधवा भएर बस्नु ठिक, मार्छु यसलाई भनेर उनी तलवार लिएर राजकुमारी त थिइन् नै काट्नको लागि आए। आउँदाखेरि उनले भने यसो मेरो यसमा के दोष, यसमा मेरो केही दोष छैन, अब तिमीले मलाई मारे पनि तिमीलाई केही फाइदा छैन, र तिमीले अब यो उपाय बताऊ कि मेरो लागि पनि राम्रो होस्, तिम्रो लागि पनि राम्रो होस्, यसको के उपाय छ। राजकुमारले भनिन्, यहाँदेखि टाढा एउटा जङ्गल छ, त्यो जङ्गलमा एउटा गुरुकुल छ, त्यो गुरुकुलमा गएर तिमीले विद्याध्ययन गर, विद्याध्ययन गरेर जहिले मलाई शास्त्रार्थमा जित्न सक्ने हुन्छौ त्यो दिन आउनु, नभए यहाँ आउनु पर्दैन। र उनले भनिसकेपछि राति 12 बजे आफ्नो घरबाट निकालिदिनु विद्यावतीले, हात समातेर निकालिदिनु। निकालिदिइसकेपछि अब के गर्ने, समस्या छ। अनि त्यसपछि उनी राति राति गुरुकुलमा गए। गुरुकुलमा गइसकेपछि वहाँ वैदिक ब्राह्मणहरूले बटुकहरूले पढ्थे। वहाँ गएर उनले भने कि म पनि विद्याध्ययन गर्न आएको हुँ। अब त्यो व्यक्तिको शरीर स्वभावलाई चाल ढाललाई देखेर नै व्यक्तिले के भने यसले पढ्न त सक्दैन, ठिक छ हामीले गुरुकुलमा राख्छौँ, यहाँ बसेर तैँले के गर्ने, जुठा भाडा यताउता सफाइ गर्ने काममा तँलाई नियुक्त गर्छौँ भनेर उनले राखे। अब उनलाई भित्र त वेदना अर्कै थियो, साफ गर्न सफाइ गर्न नोकरी गर्न त होइन गएको, विद्याध्ययन गर्न हो। पत्नीबाट पीडित भएर हिँडेको व्यक्ति, वहाँ गएर शास्त्रार्थ गरेर जित्नु छ पत्नीलाई, घरबाट निकालिएको व्यक्ति चिन्तित छ। विद्यार्थीहरूले पढ्थे, पढ्ने बेलामा साथमै बस्ने, यताउता गर्ने गर्थे, जुठा भाडा माझ्ने, तिनीहरूको जुठो खाने गर्दै गर्दै जाँदा त्यो जङ्गलमा के थियो भन्दा कालीको एउटा मन्दिर थियो। त्यो गुरुकुलमा जङ्गलमा अलि टाढा थियो विद्यालयदेखि। एक दिन के भएछ भने पुजारीले पूजा गरेर आइसकेपछि त्यो ताला बन्द गर्न भुलेछन् मन्दिरको। मन्दिरको ताला बन्द गर्न भुलेपछि सबैमा चर्चा भयो। राति अँधेरो भइसक्यो, त्यहाँ कोही पनि जान डराउँथे। अब कसले गएर बन्द गरेर आउने, कोही पनि जान तयार भएन। अब यो कालिदासले सोच्यो कि अब म जान्छु, यही हो मलाई अवसर राम्रो। त डराउँथेन, जङ्गलमै बसेको गाई भैँसी चराउने सुरो मान्छे थियो। म बन्द गरेर आउँछु भनेर गइसकेपछि काली माताको गएर चरणमा समातेर, माता मलाई विद्या दिने भए दिनुहोस्, नभए म यहीँ आत्महत्या गरेर मर्छु, हजुरको चरणमा मर्छु म, कि मलाई विद्या दिनुहोस् म मर्छु भनेर माताजीको चरण समातेर उनले के गरे, रुन थाले। रुन थालेपछि माताजीलाई के आयो, दया आयो। दया आएपछि भन्नुभयो माताजीले तथास्तु, वरदान दिनु। वरदान दिइसकेपछि ताबी बन्द गरेर गुरुकुलमा आए। गुरुकुलमा आउँदा विद्यार्थीहरूले पढिरहेका छन्, गुरुजीहरूले पढाइरहनु भएको छ। अब हिजो अस्तिसम्म केही पनि नबोल्ने व्यक्ति आज विद्यार्थीहरूले पढिरहँदा भन्छ होइन यो यस्तो होइन, यस्तो हुनुपर्छ। गुरुजीले पढाइरहँदा पनि यस्तो नहुनुपर्ने, यस्तो हुनुपर्छ। टिका टिप्पणी गर्न थाले। के भयो यसलाई,